कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ, म सरोज कोइराला। दर्शकवृन्द, वाम गठबन्धनले बहुमत प्राप्त गरिसकेको अहिलेको अवस्थामा अब स्थायी सरकार हुन्छ र समृद्धि र विकासको पथमा मुलुक अगाडि बढ्छ भन्ने एक किसिमको अपेक्षा गरिएको छ। तर विगतमा जुन किसिमका गतिविधिहरू भए र जुन राजनीतिक अस्थायित्वले प्रशय पाएको थियो, राजनीतिक खिचातानी निकै धेरै थियो, यसले एक किसिमको आशंका चाहिँ अझै पनि छँदैछ। अब के होला त, कसरी मुलुक अगाडि बढ्छ? हाम्रो अर्थव्यवस्था, हाम्रो प्रशासन लगायत राष्ट्रिय जीवनका महत्वपूर्ण पाटोहरूलाई सम्हालेर लैजान सक्ने अवस्था अब रहन्छ कि रहँदैन, यी लगायतका विविध पाटोमा आज हामी कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब देशको पनि स्थिति के राम्रो हुने लक्षण हो कि यो, अथवा के हो? अब यदि राजनैतिक सूझबूझ भयो भने जनताले चाहिँ एउटा जनमत स्थायित्व स्थिरताको पक्षमा जाहेर गरेका छन्। त्यो अभिव्यक्त जनताबाट अभिव्यक्त जनमतलाई कदर गर्ने र त्यस अनुरूप चल्ने बाचा राजनैतिक दलहरूले, विशेषतः अहिले बहुमतमा आउने दलहरूले गरे भने एउटा स्थिरताको आशा गर्न सकिन्छ। त्यो स्थिरताले आर्थिक क्षेत्रका खेलाडीहरूमा पनि मनोवैज्ञानिक तुष्टि दिन्छ र लगानीप्रति उनीहरूलाई पनि अलि आश्वस्त तुल्याउँछ र परिवर्तनको अपेक्षा गर्न सकिन्छ। होइन र पुरानै खेलमा समीकरण बनाउने भत्काउने खेलमा लाग्यो भने चाहिँ त्यो नेपाली जनताको त्यत्रो विश्वास खेर जाने सम्भावना हुन्छ। अब अहिलेको सन्दर्भमा चाहिँ हामी आशावादी हुनुपर्छ। के भन्न सकिन्छ अहिलेको अवस्थामा यो गठबन्धन साँच्चै एकदमै बलियो भएर अगाडि बढ्छ कि, यो जुन स्थितिमा जुन परिवेशमा गठबन्धन भएको छ र जनताले जुन किसिमको अभिमत प्रकट गरेका छन् नि, यसले यसलाई माप्छ कि हिजोको जस्तै हाम्रो जुन संस्कार छ, राजनीतिक संस्कार, यसो फाइदा भयो भने दायाँ बायाँ लागिहाल्ने, सरकार गठन विघटनको प्रक्रिया सुरु गरिहाल्ने जुन किसिमको संस्कार देखियो नि हिजो, कि त्यसले जित्ने हो? अहिलेको स्थिति हेर्दाखेरि केलाई मलजल गरेको अवस्था छ? अब नदेखिनु पर्ने हो, अब राजनीतिक दलहरू पनि चेतिनु पर्ने हो। जसलाई प्रतिपक्षमा बस भनेको छ ऊ प्रतिपक्षमा बस्ने, जसलाई सत्ता सञ्चालन गर्ने अभिमत दिएको छ उसले सत्ता सञ्चालन गर्ने त्यो प्रक्रियामा जानुपर्ने हो। र नेपाली जनतालाई जुन सन्तुष्टिको अपेक्षा उनीहरूले गरिराखेका छन् त्यो सन्तुष्टि दिलाउनु पर्ने हो। तर अब हाम्रो राजनीति चाहिँ तरलतामा रमाउने खालको रहेको छ। कतिपय मानिसहरू सफल हुन्छन् तर सफलतातिर गएपछि एउटा एक किसिमको उन्माद देखिन्छ र छिट्टै तल ओर्लिन्छन्। त्यो जितलाई सफलतालाई धान्न सक्दैनन्। त्यो सफलतालाई धान्नु सबभन्दा ठुलो कुरा हुन्छ, चुनौतीपूर्ण कुरा हुन्छ। त्यसको लागि जुन विनयशीलता धैर्यता चाहिन्छ त्यो हामीमा त्यति धेरै देखिँदैन। जितले अभिमान सृजना गर्ने, त्यो अभिमानको कारणले फेरि तलै खस्ने त्यस्ता परिस्थितिहरू पनि थुप्रै छन्। व्यक्तिमा पनि र राजनीतिक दलहरूमा पनि त्यो संस्कार देखिन्छ। तर जित भनेको मेरो पहिलो खुड्किलो मात्रै हो। मैले यो यहाँ यसपछि अनन्त सम्भावनाहरू छन्, ती सम्भावनाहरूको मैले खोज्नुपर्छ, खोजी गर्नुपर्छ र निरन्तर म लागिरहनुपर्छ भन्ने भावना आयो भने त्यसले चाहिँ सफलतातिर लैजान्छ। अब अहिलेको परिस्थिति एउटा प्राथमिक खुड्किलो हो। अब यसपछि राजनीतिक दलहरूले देखाउने संस्कार र उनीहरूले गर्ने लिने नीतिहरू का कारणले नै उनीहरूको मूल्याङ्कन हुने हो। र के देखिन्छ भने विगतमा राजनीतिक दलहरूले सत्ता पाउँदाखेरि हाम्रा सार्वजनिक संस्थाहरू भत्काउने, अत्यधिक राजनीतिकरण गर्ने
ल्याकतको आधार भन्दा पनि आफ्नो पहुँचको आधारबाट शासन व्यवस्था सञ्चालन गर्ने आसेपासेलाई राख्ने अब त्यो किसिमको प्रवृत्ति देखा परेको हो जसले गर्दाखेरि राजनीतिक शासन व्यवस्था क्षमताको आधारबाट सञ्चालन भएन र जनताले जुन सुविधा अपेक्षा गरेका थिए जुन सेवा अपेक्षा गरेका थिए त्यो सेवा पाएनन् अब यो परिस्थिति दोहोरिन नदिनलाई सचेततापूर्वक अलि संशोधित संस्करणमा आउनुपर्ने चाहिँ जरुरी छ अब यो हारबाट उत्पन्न मनोविज्ञानले पनि केही विकृतिहरू ल्याउने हो कि जस्तो नेपाली कंग्रेस एउटा ऐतिहासिक पार्टी पटक पटक सरकारको नेतृत्व गरेको पार्टी हरेक जनआन्दोलनहरूमा अन्य यी वाम गठबन्धनकै घटकहरूले पनि नेतृत्व चाहिँ कंग्रेसकै हो है भनेर उसलाई अगाडि सारेर चाहिँ जनआन्दोलनहरू सफल बनाएको एउटा शक्ति र धेरै समय सत्तामा बसेको पार्टी ऊ पनि चुप लाएर बस्ला कि अथवा के हो नयाँ परिवेशमा के बस्नुपर्छ जनताले अहिले भने जनमत मार्फत भने तिमी प्रतिपक्षमा बस खबरदारी गर भनेर भने त्यति नै हो भूमिका अहिले प्रतिपक्षमा जनमत पाएको पार्टीले प्रतिपक्षमै धैर्यतापूर्वक असल कामहरूको प्रशंसा खराब कामहरूको आलोचना गर्दै राजनीतिलाई सच्याएर नयाँ बाटोमा लैजानुपर्छ त्यो गर्न सकेन भने प्रतिपक्ष झन खुम्चिने सम्भावना पनि हुन्छ जस्तो अब राप्रपा पनि छ उसले पनि एउटा मुद्दा उठाउँदै आएको थियो अब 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 त्यो सुविधा लिन खोज्नु हुँदैन अब सत्तामा जाने हतार को सुविधा लिन चाहिँ खोज्नु हुँदैन र जे जनमत छ त्यही जनमतमा केही समय पर्खेर है अब साह्रै नै खराब हो भने त आउनु पनि पर्छ होला तर साह्रै खराब नभएको परिस्थितिमा र जनताले सेवा र सुविधा सरकारले बाचा गरे कबुल गरेका कुराहरूमा जनताले सेवा सुविधा पाए भने त्यस्तो अवस्थामा प्रतिपक्षमा बसेर रचनात्मक भूमिका खेल्न सकिन्छ र त्यही बाटोमा जानुपर्छ नेपालको प्रशासनको चाहिँ अब भूमिका के हुन्छ कर्मचारी प्रशासनको भूमिका के हुन्छ जस्तो विगतमा प्रधानमन्त्रीहरूले समेत सार्वजनिक रूपमै कर्मचारी प्रशासनले सहयोग गरेन भनेर गुनासो गरेको या त्यस्तो किसिमको अभिव्यक्ति दिएको पाइएको थियो अहिलेको यो नयाँ परिवेश जुन आयो र जनताको जुन इच्छा आकांक्षाहरू एकदमै धेरै छन् र यो गठबन्धनलाई त्यो इच्छा आकांक्षा पूरा गर्ने चुनौती पनि छ यसमा कर्मचारी प्रशासनको चाहिँ एउटा चाहिँ दूरदृष्टि या चाहिँ यसलाई समयानुकूल भएन भने त्यसले पनि असर पार्ला कस्तो हुनुपर्छ अब हेर्नुहोस् यो विगतमा राजनैतिक कार्यकारीहरूले कर्मचारीले सहयोग गरेन त्यस कारण गर्न पाइन भन्नु चाहिँ नाच्न नजाने आँगन टेढो भने जस्तो हो यो सबै राजनीतिक नेतृत्वमा भर पर्छ राजनीतिक नेतृत्व कुशल भयो राजनीतिकरण गर्नपट्टि लागेन संस्थाहरू आसेपासे र आफ्ना मान्छे भनेन र ल्याकतको आधारबाट शासन चलाउँछु भन्ने एउटा विश्वासका साथ अघि बढ्यो र निष्पक्षताका आधारबाट कामको विभाजन र काम गर्न थाल्यो भने कर्मचारी तन्त्र नाकका चालले आउँछ त्यसै पनि नेपालको कर्मचारी तन्त्र भनेको आज्ञाकारी कर्मचारी तन्त्र छ यो कुनै खासै राजनीतिक नेतृत्वसँग विमति राख्न सक्दैन र राखेको देखिँदैन पनि त्यसो हुँदाखेरि कर्मचारी तन्त्रले गरेन भनेर भन्ने त्यो त्यो क्षमा खोज्नपट्टि लाग्यो भने कुनै सरकार पनि सफल हुँदैन जस्तो ट्रेड युनियनको धेरै अहिले चाहिँ विश्लेषण गरिन्छ ट्रेड युनियन केही कारण पनि कर्मचारी प्रशासन अलिकति अप्ठ्यारो अवस्थामा छ अथवा अप्ठ्यारो पारिरहन्छ भन्ने किसिमका कुराहरू हुन्छ यो खारेज गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ अब होइन ट्रेड युनियन त यिनै राजनीतिक दलहरूले जन्माएको हो नि अरूले जन्माइदिए त होइन यिनै राजनीतिक दलहरूले जन्माएको यिनीहरूले नै अनुशासित बनाउनु पर्छ ट्रेड युनियनै खारेज गर्नुपर्छ भन्ने पक्षमा म छैन तर ट्रेड युनियनलाई उसको काम कर्तव्यप्रति मात्रै
सीमित राखेर उसलाई अन्य कुराहरूमा उसको हस्तक्षेप कम गर्दै लाने पट्टि गयो भने त अनुशासित हुँदै जान्छ। ट्रेड युनियन भनेको छाडा हुनु होइन नि, तर अब के भयो भने कालक्रममा छाडा हुँदै गयो। आफ्नो राजनैतिक पक्षको सरकार आयो भनेदेखि सरुवा बढुवादेखि लिएर यावत कुराहरूमा हस्तक्षेप गर्ने, अब प्रतिपक्ष छ भने विरोधै गरिरहने, अब त्यो प्रवृत्ति देखा पर्यो जुन ट्रेड युनियनको कार्यक्षेत्रभित्र पर्दैन। ट्रेड युनियनले भनेको त सामूहिक सौदाबाजी गर्ने, कर्मचारीको हितमा उसले आफ्ना कुराहरू राख्ने सम्म मात्रै हो, तर त्योभन्दा माथि बढेर सरकारै जस्तो व्यवहार जुन देखायो त्यो त यिनै राजनीतिक दलहरूले गरे, अरूले गरिदिए त होइन। यो तपाईँकै पालामा पनि फस्टाका हुन् गरे होइन, ट्रेड युनियनहरू त अलिअलि आएका हुन् तर फस्टाका चाहिँ होइन। अब जस्तो आर्थिक विकास र समृद्धिको जुन कुरा छ नि, यो चाहिँ नै राजनीतिक दलहरूले अथवा यो वाम गठबन्धनको सरकारले एकदमै विशेष नीति ल्याउन आवश्यक छ कि आर्थिक नीति के विद्यार्थी पनि हुनुहुन्छ यहाँ, विज्ञ पनि हुनुहुन्छ, त्यसको विशेष नीति ल्याउन आवश्यक छ कि होइन, अब स्थायी सरकार बन्यो र एउटा चाहिँ सही ढंगले सरकार सञ्चालन भयो भने आर्थिक विकासका मूलहरू आफै फुट्नेवाला छन्, हाम्रो अर्थतन्त्रको जग वास्तवमा कस्तो हो? होइन, अर्थ हाम्रा विगतका आर्थिक नीतिहरू 1990 पछिका आर्थिक नीतिहरू खराब छैनन्, ती त्यो त्यस सुरुवाती दिनहरूमा भएका सुधारहरूकै ब्याज अहिलेसम्म अर्थ तन्त्रले पाएको छ र त्यसैको आधारबाट टिकेको पनि छ अर्थतन्त्र। त्यसो हुँदाखेरि ठुलै सुधार अर्थनीतिमा ल्याउनु पर्ने जरुरी पनि छैन, तर पनि कार्य सञ्चालन पद्धतिमा होइन आर्थिक विषयको कार्य सञ्चालन पद्धतिमा सुधार ल्याएर जनतालाई छिटोभन्दा छिटो उनका अपेक्षाहरूलाई सम्बोधन गर्ने ढङ्गले अघि बढ्नुपर्छ। अब स्थिरता र शासन व्यवस्था मूल कुरो, शासन व्यवस्था हो, शासन व्यवस्था चाहिँ असल भ्रष्टाचार मुक्त र जनताप्रति उत्तरदायी सहभागितामूलक पारदर्शी हुन सक्यो भनेदेखि र अर्थतन्त्रका परिसूचकहरू आफै चलायमान हुन थाल्छन् र त्यसले नतिजा दिन्छ। होइन, शासन व्यवस्था चाहिँ कमजोर पूर्वाग्रहयुक्त भयो भने त जतिसुकै अर्थनीति राम्रा ल्याए पनि हुनेवाला चाहिँ केही छैन। त्यसो हुँदाखेरि शासन व्यवस्थामा सुधार गर्नु पर्यो, पहिलो प्रारम्भिक कुरा शासन व्यवस्था ल्याकतको आधारबाट, निष्पक्षताको आधारबाट पारदर्शी बनाउन सक्यो, सहभागितामूलक र उत्तरदायीपूर्ण बनाउन सक्यो भनेदेखि अर्थतन्त्रका अवयवहरू पनि सञ्चालित हुन थाल्छन् र तिनले नतिजा दिन थाल्छन्। त्यसमाथि हाम्रो काम गराई चाहिँ काम फरक काम गर्ने होइन, फरक ढङ्गले काम गर्ने, फरक ढङ्गले काम गर्ने, जनताप्रति उत्तरदायी भएर काम गर्न थाल्यो भनेदेखि अर्थतन्त्रले नतिजा दिन थाल्छ। अब केही केही नीतिगत कमजोरीहरू पनि होला, ती नीतिगत कमजोरीहरूलाई कालक्रममा हामीले सच्याउँदै लानुपर्छ र जे माग गर्छ मुलुकले, मुलुकले माग गरेका नीतिहरू चाहिँ हामीले निर्माण गर्दै निजी क्षेत्रलाई अर्थतन्त्रको संवाहकको रूपमा अगाडि बढाउन सक्यो भने त्यसले नतिजा दिन थाल्छ। अब यो आर्थिक विकास र समृद्धिको युगमा नेपाल प्रवेश गर्यो भनेर भनियो, विशेष गरेर 62-63 आन्दोलन सफल भइसके पश्चात यो कुराले निकै प्राथमिकता पायो र संविधान निर्माण भइसकेपछि अझ यो घनीभूत रूपमा अगाडि आयो, जनताको मनोविज्ञान पनि अहिले यही अनुसार तयार भएको देखिन्छ। स्थायी सरकार र आर्थिक समृद्धिको नाराले जनताको अभिमतलाई पनि फेरबदल गरेको अहिले देखिन्छ कि साँच्चै अब आर्थिक विकास र समृद्धिको युगमा प्रवेश गर्न सक्छ नेपाल व्यावहारिक रूपमै, यो खालि भनाई अथवा मनोविज्ञान तयार हुने दृष्टिकोणले मात्रै नभएर व्यावहारिक रूपमै साँच्चै प्रवेश गरेको हो? अब प्रवेश गरेको हो होइन भन्ने कुरो त सरकारको काम कारवाहीबाट थाहा हुन्छ, तर प्रवेश गर्नुपर्छ, उपाय छैन। हेर्नुहोस्, अब यो राजनीतिक सुधारले मात्रै जनतालाई तुष्टि दिँदैन, राजनीतिक सुधारको साथसाथै आर्थिक सुधार गर्दै गयो
र जनताले अपेक्षा गरेका कुराहरूलाई सम्बोधन गर्न सक्यो भने मात्र जनता चुप लागेर बस्ने हुन् होइन. अब यो राजनीतिक सुधार अझै बाँकी छ, यो हामी आर्थिक एजेन्डामा प्रवेशै गर्दैनौँ भनेर बसिरह्यो भने तिमी सधैँभरि पटुका कस, हामीलाई अनुकूल पराए बेला खिर खुवाउँछु भनेर जनताले त्यो धैर्य गर्नेवाला छैन. त्यसो हुँदाखेरि आर्थिक सुधारका कार्यक्रमहरू त जति सक्यो चाँडो, राजनीतिक सुधार बाँकी छ भने राजनीतिक सुधार सँगसँगै आर्थिक सुधारहरूलाई लिएर गयो भनेदेखि जनताले अपेक्षा गरेका कुराहरू पनि पाउँछन्, सेवा र सुविधामा पनि सुस्थता आउँछ र शासन व्यवस्था पनि पत्यारिलो हुँदै जान्छ. जनताले जति सुकै भने पनि शासन व्यवस्थाप्रति पत्यार गरेको छैन, जुन सरकार आए पनि उस्तै त हो नि भने जस्तो धारणा छ, अथवा यस्तो सरकार हुनुभन्दा त सरकार नभएकै जाति पनि भन्छ. तर त्यो विश्वास जनताको जुन अहिले अपत्यारको स्थिति छ त्यसलाई पत्यारको स्थितिमा त पुर्याउनै पर्छ. जस्तो हामीले एकदमै दृष्टि लगाउनु पर्ने चिज चाहिँ कहाँ हो, जस्तो आर्थिक समृद्धि या विकासकै कुरामा गर्नुपर्दाखेरि हामीले हाम्रै माटो खनी खोस्री गरेर आर्थिक समृद्धि हासिल गर्न सक्ने हो कि हाम्रै प्राकृतिक स्रोत साधनको उपयोग मार्फत यो आर्थिक अवस्थालाई माथि उठाउन सक्ने हो कि अब होइन. अहिलेको यो विश्वव्यापीकरणमा विश्वले जुन किसिमको फड्को मारेको छ त्यहाँबाट हामीले फाइदा लिन सक्ने हो कि, अथवा हामी अहिले चीनको रेलको कुरा गर्छौँ, भारतसँगको आर्थिक सम्बन्धको कुरा गर्छौँ, चीनसँग विस्तार गरेर भारतसँग पनि बार्गेनिङ गर्ने र यसलाई चाहिँ एउटा सेन्टर बनाउने, केन्द्र बनाउने कुरा पनि गर्छौँ, यो कता कतापट्टि चाहिँ जानुपर्ने, हामीले मुख्य हाम्रो प्राथमिकता चाहिँ कहाँ हुनुपर्ने हो? सबै कुरा खुला गर्नु पर्यो, सबै कुरा खुला. हामीलाई छिमेकीहरूको विकासको फाइदा हुन्छ त्यसबाट भने त्यो स्पिल ओभर पनि हाम्रो अर्थतन्त्रले लिन सक्नु पर्यो, त्यो पनि खुला गर्नु पर्यो. हाम्रो निजी क्षेत्रलाई लगानीको निम्ति अनुकूल वातावरण पनि बनाइदिनु पर्यो र लगानी बढाउनु पर्यो. त्यतिले पुग्दैन, विदेशी लगानी पनि खुला गर्नु पर्यो र उच्च आर्थिक वृद्धि दरपट्टि जानु पर्यो. त्यसबाहेक शासन व्यवस्था सुधार गरेर आन्तरिक अर्थतन्त्रको जग र आत्मनिर्भर हुनलाई कमसे कम पनि हाम्रो अर्थतन्त्रको उत्पादकत्व बढाउनु पर्यो. त्यसो हुँदाखेरि एउटा क्षेत्रमा मात्रै भर परेर मलाई अर्काले गरिदिइहाल्छ भनेर अर्काले गरिदिनेपट्टि मात्रै गएर वा आफूले गरेर मात्रै पुग्छ भनेर सङ्कुचनमा बसेर अबको दिनमा फाइदा छैन. सबै विकल्पहरू खुला राखेर अर्थतन्त्र मजबुत बनाउनलाई जुन विकल्पबाट हामी बढी फाइदा लिन सक्छौँ त्यतैपट्टि जानु पर्यो. अब यो पारम्परिक वादमा अल्झिएर चाहिँ आर्थिक विकास हुँदैन, कुनै पनि राजनीतिक वादको काम छैन छैन. अब आर्थिक वादमा जानु पर्यो, आर्थिक विकासवाद, आर्थिक विकासवाद, त्यो पनि मुलुक सुहाउँदो, मुलुक सुहाउँदो. अब कुनै पारम्परिक शास्त्रीय आर्थिक वादमा गएर म यसो गर्छु र उसो गर्छु भनेर चाहिँ अब सम्भव छैन. जस्तो हिजो चीनसँगको यो अरनीको राजमार्ग खोल्दाखेरि भारतले आपत्ति जनायो भन्दाखेरि त्यसलाई कूटनीतिक रूपमा सन्तुलन कायम गर्नको लागि तत्कालीन राजा महेन्द्रले गाडी चढेर साम्यवाद आउँदैन भनेर भनेका थिए भन्ने भनाइ अहिले धेरै छ, धेरैले यो कुरा उल्लेख गर्ने गरेका छन्. अब हामी चीनको रेलको कुरा गरेका छौँ नि, राजनीतिक रूपमा गाडी चढेर साम्यवाद आउँदैन भने आर्थिक रूपमा रेल चढेर चाहिँ नेपालका लागि आर्थिक समृद्धि आउँछ? अब रेल छ, यो भौतिक आधारशिला भनेको कस्तो हो भने भौतिक आधारशिलाले नै विकास गर्ने चाहिँ होइन, तर भौतिक आधारशिलाले आर्थिक आधारशिला निर्माण गर्छ र त्यसलाई प्रयोग गर्न सक्नु पर्यो है. अब चीनबाट रेल बनायो, उतैबाट सामान आउने, हाम्रो सामान चाहिँ लान नसक्ने हो भनेदेखि त्यसबाट हामी फाइदा लिन सक्दैनौँ. हाम्रो पनि आर्थिक उत्पादन चाहिँ बढ्नु पर्यो, हामीले पनि सामान पठाउन सक्नु पर्यो र सन्तुलनमा ल्याउनु पर्यो हाम्रो पनि व्यापारलाई, अझ हामीले नाफामा ल्याउनु पर्यो. त्यसो गर्न सक्यौँ भने फाइदा हुने. आर्थिक आधारशिला, भौतिक आधारशिलाको अत्यधिक उपयोग गरेर हामीले आर्थिक विकास पट्टि हामी जान सक्छौँ. होइन, भौतिक आधारशिला त छ तर हाम्रो पक्षमा छैन, भएन भने त्यसले
धेरै ठूलो नतिजा दिँदैन. त्यसो हुँदाखेरि हामी आफै चनाको आफू बलियो नभइकन केही हुँदैन. आफू बलियो हुनपट्टि लाग्नुपर्छ. उत्पादकत्व अर्थतन्त्रको आफैले बढाउने, आफैले आन्तरिक रूपमा रोजगार निर्माण गर्ने, उचित किसिमको श्रम शक्तिलाई आफैले बढावा दिने र त्यसको उपयोग गर्ने अर्थतन्त्रको निम्ति, यी सबै कुरा हामी आफैले गर्ने हो. अर्काले गर्दैन, अर्काले सहयोगसम्म गर्ने हो. गाडी त आफैले चलाउनु पर्यो, तेलसम्म अर्काले हालिदिन्छ. तर अब गाडी पनि अर्काले चलाओस्, अर्कैले पुर्याइदियोस् भन्ने हाम्रो मानसिकता छ. त्यो मानसिकताबाट विकास हुँदैन. सबै विकल्पहरू खुला राखेर रा, सबै विकल्पमा चनाखो भएर, एकदम चनाखो भएर हामीले काम गर्न सक्यौँ भने मलाई के लाग्छ भने नेपाल जस्तो सानो देशमा आर्थिक समृद्धि दुर्गम विषय होइन, यो यो सम्भावना छ. तर त्यो सम्भावनाको खोजी गर्ने किसिमको सृजनात्मक राजनीति, म त भन्छु सृजनात्मक राजनीति अहिलेको खाँचो हो. अहिलेको खाँचो भनेको सृजनात्मक शासन व्यवस्था, मेरो अर्काको नभनिकन क्षमताको आधारबाट सञ्चालन गर्ने. अब त्यो आँट प्रदर्शन गर्न सके राजनीतिक दलहरूले सत्तामा बस्नेले भने उनीहरूले नै भनेको आर्थिक समृद्धिको नारा यथार्थमा परिणत होला, होइन भने नारा नारै रहन्छ. अलिकति हामीले चाहिँ हामी आफैभित्र आन्तरिक रूपमा अलिकति आफैलाई चिन्ने प्रयास गर्न चाहिँ जरुरी छ, होइन? आर्थिक समृद्धिकै हिसाबले हामी भारतसँग धेरै ठाउँमा जोडिएका छौँ. पूर्व, पश्चिम, दक्षिणमा पनि धेरै नाकाहरू छन्, धेरै ठाउँमा जोडिएका छौँ. त्यसरी भारतबाट चाहिँ हामीले आर्थिक फाइदा लिन नसक्ने, उसँग चाहिँ जहिल्यै घाटाको व्यापार हामीले गरिरहनु पर्ने, अनि चीनसँग जोडिने बित्तिकै त्यहाँबाट चाहिँ नाफै नाफा आउँछ, हामीलाई फाइदै फाइदा आउँछ भन्ने जुन किसिमको मनोविज्ञानमा छ, यसमा अलिकति गम्भीर हुन जरुरी छ. त्यो अतिवादी सोचाइ हो. ऊ जसले पनि आफ्नो फाइदा हेर्छ, भारतले पनि आफ्नो फाइदा हेर्छ, चीनले पनि आफ्नो फाइदा हेर्छ, हामीले पनि आफ्नो फाइदा हेर्नु पर्यो. यी दुईवटा छिमेकी मुलुकबाट आफ्नो फाइदा कसरी स्थापित गर्न सकिन्छ, त्यही नै हो हाम्रो प्राथमिक लक्ष्य हुनुपर्ने. गर्न चाह्यो भने हुने ठाउँ चाहिँ छ. प्रशस्त आशावादी हुनुपर्छ, है? आशा नै सबभन्दा ठुलो जवाफ हो. यही सकारात्मक निष्कर्षका साथ आजको यो कुराकानी टुङ्ग्यौँ. धन्यवाद यहाँलाई, धेरै धन्यवाद यहाँसँग. धन्यवाद. दर्शक, हामीसँग हुनुहुन्थ्यो मुख्य सचिव, पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला. उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनु होला एभेन्यूज खबर. नमस्कार.
नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। म सुशील खतिउडा। तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। शुरूमा मूल खबर। राष्ट्रिय सभालाई लिएर नयाँ सरकार गठनमा अन्यल। सरकार गठनका लागि राष्ट्रिय सभा आवश्यक नरहेको वाम गठबन्धनका नेताहरूको दावी। समानुपातिको मतगणना अन्तिम चरणमा 29 लाख मतसहित एमालेको अग्रता, 28 लाख सहित कंग्रेस दोस्रो र 11 लाख मतका साथ माओवादी केन्द्र तेस्रो स्थानमा। नवराज सिलवालले प्रस्तुत गरेको कार्य सम्पादन मूल्यांकन गलत भएको सर्वोच्चको ठहर, मूल्यांकन फरक पर्ने कार्यमा संलग्न सबैलाई कार्यवाही गर्न आदेश। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष परिषदद्वारा एमाले अध्यक्ष ओलीसँग भेटवार्ता, रचनात्मक नेतृत्व निजी क्षेत्र र नीतिगत नेतृत्व सरकारले गर्ने ओलीको भनाई। र एसएससी अन्डर 16 इस्टर्न रिजनमा नेपालद्वारा म्यानमार 337 रनले पराजित, सेमी फाइनलमा मलेसियासँग खेल्ने। It's time for Sunflow Sunflower Oil Break. Shat Pratishat Shuddha Sunflower Tail Sunflow. Timi ta hero. Hero. Freshness ko hero. Hero. Timi ta hero. Are timi ta hero. Bhaneu hinta zero. Freshness matra kafi chaina. Tesaile naya Dabur Red Ayurvedic Gel. यसमा छ ताजापनका साथै आयुर्वेदको सुरक्षा, मतलब ताजा सास अनि सुरक्षित दाँत दुवै। डाबर रेड आयुर्वेदिक जेल ताजा सास मात्र होइन, अब सुरक्षा पनि। 2SD quality, 24 ghanta grahakla shivari. Rangland exclusive channel karidhin, this home SD collection. Rosin Serum, 3000 la chutri, jamma 2969 rik, this home panche khushi online. This home, khushi online. हामीसँग छ डेनमार्कबाट आयातित युरोपियन VRM मशिन, जसले बाँड्छ सिमेन्टको हरेक कणकणमा 4500 ब्रेनसम्मको सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति। छ यस्तो सर्वोत्तम टेक्नोलोजी, कोहीसँग सर्वोत्तम सिमेन्टको, यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। सिमेन्ट उद्योगको इतिहासमा नेपालमै पहिलो पटक निर्माण सम्बन्धी हरेक जिज्ञासाको समाधान अब हामी राख्दैछौ तपाईँकै हातमा। प्रस्तुत छ जगदम्बा सिमेन्ट द्वारा जारी हाम्रो घर मोबाइल एप, जसमा तपाईँले पाउनुहुन्छ निर्माण सामग्रीको खोज, होम कस्ट क्याल्कुलेटर, सिमेन्ट क्वालिटी प्यारामिटर, अर्थक्वेक सेफ्टी, जगदम्बा सिमेन्ट टेस्ट रिपोर्ट्स, जगदम्बा सिमेन्टको प्रोफाइल, साथै कम्पास, युनिट कन्भर्टर र वे टु बाय जस्ता एडभान्स फिचर्स। हाम्रो घर मोबाइल एप, हाम्रो घर एप एन्ड्रोइड फोनमा प्ले स्टोरबाट सिधै डाउनलोड गर्न सकिन्छ र शीघ्र नै एप स्टोरमा पनि उपलब्ध हुँदैछ। के तपाईँले डाउनलोड गर्नुभयो? मेरो देश, मेरो जगदम्बा सिमेन्ट। साथ साथ सदाभरको जोड छ सम्बन्ध, यो सुरक्षाको आभास हो लक्ष्मी। लक्ष्मी स्टील, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। जापान को नंबर वन पेंट KNP अब नेपाल मा। बतासा निहांग कराकिमास्ता इमाने पार निसंदेमस। विश्वभर फैलिएका घरहरू रंगाएको जापान को नंबर वन पेंट KNP लाई हामीले ल्याएका छौं नेपाल मा। KNP Japan's number one paint now in Nepal, a subsidiary of Kansai Nerolac Paints। बच्चैदेखि मेरो एउटा सपना थियो, घरमा यादहरूको एउटा वाल होस्। म को हुँ अनि म कहाँबाट आए, कुन कुन बाटोबाट हिँडे? वालहरू होइन, यादहरू हुन्। केही नयाँ नयाँ रङहरूमा मेरो नयाँ नयाँ शैली पनि होस्, अनि होस् एउटा कुना यस्तो जुन सपनाको लागि खाली होस्। प्रस्तुत छ बर्जर सिल्क ग्लामर क्रिस्टल रिफ्लेक्टिभ टेक्नोलोजीको साथ। वालहरू होइन, यादहरू हुन्। Rhino 500D फलामे छड, नेपालमा पहिलो पटक नेपालकै लागि।
अब खबरको सिलसिला प्रारम्भ गरौं समानुपातिक मतगणना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली तर्फको मतगणना जारी छ। समानुपातिक तर्फ पनि नेकपा एमाले अग्रता लिएको छ। कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। पछिल्लो मतपरिणाम अनुसार नेकपा एमाले 29,12,948 मत प्राप्त गरेको छ। कंग्रेसले 28,28,505 र माओवादी केन्द्रले 11,70,450 मत प्राप्त गरेको छ। त्यस्तै संघीय समाजवादी फोरम नेपालले 4,13,956 राजपाले 3,71,047 मत प्राप्त गरेको छ। त्यसै गरी विवेकशील साझाले 1,95,851 राप्रपाले 1,87,327 नयाँ शक्ति पार्टीले 74,892 राप्रपा प्रजातान्त्रिकले 73,600 नेपाल मजदूर किसान पार्टीले 52,226 र अन्यले 3,15,240 मत प्राप्त गरेका छन्। संविधानमा प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र नयाँ सरकार बनाइसक्नुपर्ने प्रावधान छ। कुनै संवैधानिक अडचन नआए माघ 10 गते भित्रै वाम नेतृत्वको नयाँ सरकार गठन हुने बताइए पनि राष्ट्रिय सभा गठन विवादका कारण यसमा केही विलम्ब हुने देखिएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको मत परिणामले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने लगभग पक्का जस्तै छ। तर दलहरू बीच सरकार गठन पूर्व नै राष्ट्रिय सभा आवश्यक छ कि छैन भन्ने बहसले केपी ओलीको सत्तारोहण केही समय पछि धकेलिने देखिएको छ। कंग्रेसले राष्ट्रिय सभा गठनपछि मात्रै नयाँ सरकार बन्न सक्ने तर्क अगाडि सारेको छ भने सरकारको नेतृत्व गर्ने तयारीमा रहेका एमाले र माओवादी नेताहरूले सरकार गठनमा राष्ट्रिय सभाको सम्बन्ध नभएको बताएका छन् र जति सक्दो चाँडो सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्ने उनीहरूको भनाई छ। हामी बस्छौँ र अब संवैधानिक कानुनी अडचन के छन् त्यो सबै हामी हेरौँला र त्यसलाई छिटो गर्नको लागि अब कहाँ के प्रक्रियालाई तीव्र बनाउनु पर्ने हो त्यो पढाउने र सरकार गठन गर्ने काममा अब ढिलाइ गर्न मिल्दैन। ढिलाइ गर्नु हुँदैन, छिटोभन्दा छिटो सरकार गठन गर्नुपर्छ। संविधानमा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा एक तिहाई सदस्य महिला हुनुपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष र राष्ट्रिय सभाका 56 सांसद मध्येबाट पनि एक तिहाई महिला नपुगे समानुपातिकबाट ल्याउनु पर्ने व्यवस्था पनि छ। तर राष्ट्रिय सभा गठन सम्बन्धी कानूनको पर्खाईमा निर्वाचन आयोग छ। तत्कालीन संसदबाट विधेयकमा सहमति हुन नसक्नुको प्रभाव अहिले सरकार गठन प्रक्रियामा परेको छ। त्यसैले राष्ट्रिय सभाको गठन गर्ने काममा पनि विलम्ब नगर्ने र छिटोभन्दा छिटो गठन गरिहाल्ने अनि त्यसपछि महिलाहरूको संख्या तय गर्नलाई सजिलो हुने अनि समानुपातिको चाहिँ को निम्ति नियुक्ति गर्ने कामहरू पनि हुन सक्ने अनि त्यो भएपछि सिङ्गो संख्या बल्ल तय हुने अनि सिङ्गो संख्या तय भएपछि बल्ल चाहिँ निर्वाचन आयोगले यति संख्या भयो भन्ने यस्तो ढङ्गबाट जान खोजेको भन्ने मैले सुनेको छु। तर मैले आधिकारिक रूपमा चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरेर बुझ्न पाएको छैन। महिलाको प्रतिनिधित्व मिलाउन र संसदको पहिलो बैठक संयुक्त रूपमा बस्नुपर्ने बाध्यताका कारण पनि सरकार गठन अघि राष्ट्रिय सभा निर्वाचन अनिवार्य जस्तै भएको छ। संघीय संसद 334 सदस्य हुनेछ, यसको एक तिहाई अर्थात कम्तीमा 110 महिला अनिवार्य हुनुपर्नेछ। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने तीन मध्ये एक महिला अनिवार्य छ भने 20 अर्थात एक तिहाई राष्ट्रिय सभामा आउनेछन्। संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघ संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुपर्ने व्यवस्था भएकाले पनि सरकार अघि राष्ट्रिय सभा निर्वाचन आवश्यक रहेको कानूनविदको भनाई छ।
उता निर्वाचन आयोगका पदाधिकारीहरू भने समानुपातिक सांसद छनोट र सरकार गठन पूर्व राष्ट्रिय सभा गठन आवश्यक छ कि छैन भन्ने बहसमा प्रवेश गर्न नै चाहेको देखिँदैन। मदन खातीको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थीलाई अधिनायकवादीको आरोप लगाउने दलका नेताको भनाई नै गलत साबित भएको बताएका छन्। चितवनमा आज संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले वामपन्थी नै पहिलो लोकतन्त्रवादी हुन् भन्ने कुरा प्रमाणित भइसकेको दावी गरे। आफूहरू संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत नजाने दाहालको भनाइ थियो। वामपन्थीले जितेपछि अर्कै केही हुन्छ भन्ने प्रचार बिल्कुल गलत प्रचार छ र नेपालको इतिहासमा साबित के भएको छ भने वामपन्थी नै बढी लोकतन्त्रवादी छन्, वामपन्थी नै बढी जनपक्षीय छन्, वामपन्थी नै प्रेस स्वतन्त्रताको पक्षमा या कानूनी राजको पक्षमा पनि दृढतापूर्वक उभिएका छन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। राजनीतिक स्थायित्व कायम गरी आर्थिक विकास तथा समृद्धिको नयाँ यात्रातर्फ देशलाई दोहोर्याउनु अहिलेको आवश्यकता भएको उल्लेख गर्दै अध्यक्ष दाहालले त्यो जिम्मेवारी वाम गठबन्धनले सफलतापूर्वक वहन गर्ने पनि बताए। अध्यक्ष दाहालले छिमेकी राष्ट्रहरूले नेपालको आगामी राजनीतिप्रति गहिरो चासो रहेकाले संविधानको मर्म र भावना अनुसार काम गर्ने दृढता पनि व्यक्त गरे। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। For Sunflow Sunflower Oil Break, शत प्रतिशत शुद्ध सनफ्लावर तेल सनफ्लोर। बाकी खबरको साथमा Admission open for BHM, BSCIT at Padmashri International College, Tinkune, Kathmandu. Nepal kai utkrishta madhye ek, Tarai chhetra kai gaurav, Hotel Itcha, Simara 12. Kapal jharna turuntai roki, naya kapal umarna, National Herbs ko case, yog tel, ra ginger shampoo. Admission open for BBA at Toppers College, Kathmandu College of Management, Kolonki, Kathmandu. Canvas College announces admissions open for BBS, BSW, BSc. And MBS. 19 lakh mein ghaderi chahiyema, Ratnagar Tadi Bazar nasikhe, Pituwa Dumrichok Chitwan. Chhala sambandhi sampurna samasyaharko samadhan, Glomax Churinim, Neem Rapapaya So. College of our generation. Admissions open for BBS and B8. Bright Future College, Sadhubato, Lalitpur. Drug addiction ko samasya chavane. Samjanos, Narkuna Nepal, Buda Nilkanth. ITL Communication, a truly broadband internet company, Faili Daisa, Sanjal Desai Bhari. त्वचामा थप्छ अझ सौन्दर्यता र निखारमा जडीबुटीको शक्ति साबुन ओखति। शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। स्कुल कलेज तथा विभिन्न संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिफ गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। कम्फर्टेबल, ड्युरेबल एन्ड फ्यासनेबल। हाम्रो बनोट सबैको छनौट। रन सुज नेभर स्टप। विश्वको इतिहास नै प्रथम पटक पशुपति कोटी हो महामहोत्सवमा सबैले तुलादान अवश्य गरौ। एडमिशन ओपन फर बीबीएस एट रोल वालिङ कलेज कुमारीपाटी ललितपुर। केही हुँदैन, विश्वास गर, साथ कहिले पनि छोड्दिन, जिन्दगीभरिको साथ हो। ओ, 100% पक्का बच्चा भयो। पशुपति टीएमटी 2042 देखि कहिले नछुट्ने सम्बन्ध। नेभीको कोकोनट मैले सधैँ खाने बिस्कुट, ताजा ताजा रहेछ कोकोनट। जय होस् कोकोनट। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। कोकोनट क्रन्चीज, अ क्वालिटी प्रोडक्ट अफ नेभीको। प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौ हामी। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। जंगल क्याम्प। तिमी पक्का छौ नि कुन बाटो हो थाहा छ? मलाई लाग्छ मलाई थाहा छ। ओह नो, दायाँ हो कि बायाँ हो? ला, हामी हराइहाल्यौ नि। मलाई लाग्छ सिधा हुनुपर्छ। वेलकम म्याम। म्याम हाई, म हो तिम्रो जंगल क्याम्प गाइड, सम्पूर्ण नयाँ हिरो प्लेजर। Why should boys have all the fun? प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौ हामी। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी
OPC Cement. अब बाँकी खबर. नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरू संगठित भएका छन्. पूर्व अध्यक्षहरूले नेपाल उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष परिषद गठन गरेका हुन्. परिषदले आज नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भक्तपुर बालकोट स्थित निवासमा भेटेर छलफल गरेको छ. परिषदका तर्फबाट ज्ञापन पत्र बुझाउँदै उद्योगीहरूले अब बन्ने सरकारलाई समृद्धि र आर्थिक विकासका लागि निजी क्षेत्रको सहभागितामूलक सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त गरे. परिषदले सो अवसरमा निजी क्षेत्र सधैं राज्यको समावेशी अर्थतन्त्र समाजवाद उन्मुख उदार बजार नीति र निजी क्षेत्र केन्द्रित सहभागितामूलक आर्थिक विकासमा सरकारसँग सहकार्यका लागि एमाले अध्यक्ष ओलीसँग प्रस्ताव गरेको छ. जवाफमा एमाले अध्यक्ष ओलीले मुलुकको आर्थिक समृद्धिका लागि रचनात्मक नेतृत्व निजी क्षेत्रले र नीतिगत नेतृत्व सरकारले गर्ने बताए. मुलुक संविधान निर्माण र तीन चरणका चुनावपछि आर्थिक समृद्धिको बाटोमा अघि बढ़ेकाले वाम गठबन्धन निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ़ने अध्यक्ष ओलीको भनाइ थियो. भइरहेको विद्यमान स्थिति जुन हुन्छ, अवस्था जुन हुन्छ, षड्यन्त्र जुन हुन्छ, त्यसलाई हटाउने र अर्को षड्यन्त्रको बाटो खोल्ने. त्यो किन षड्यन्त्र अर्को खोल्नु पर्यो, किन संरचना अर्को बनाउनु पर्यो, अथवा किन त्यहाँ पोलिसी मेकर्स वा ड्राइभर्स किन फेर्नु पर्यो भन्छ. ड्राइभरको सिटमा ड्राइभर बस्नु मलाई लाग्दैन, बस्नु मात्रै हो भनेदेखि त जोसुकै मैले राखेको नै हो. सिकेको ड्राइभर छ कि छैन, लाइसेन्स भएको छ कि छैन, के मतलब बस्नै लागेको छैन, केही फरक पर्दैन. ड्राइभ गर्न लाग्यो र परिवर्तन किन हुन्छ भन्दाखेरि बेटर एक्सपेक्टेसन देशमा. परिषदले बुझाएको ज्ञापन पत्रमा मुलुकको आर्थिक सामाजिक विकासको नयाँ युग प्रारम्भ विन्दुका रूपमा सफलतापूर्वक सम्पन्न र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न दलहरूले देखाएको इमानदारीता र समर्पणको प्रशंसा समेत गरिएको छ. लामो समयदेखि अपेक्षा गरिएको समृद्धि र आर्थिक सामाजिक विकास नै एमाले लगायत सबै दलको निर्वाचनको मूल एजेण्डा बनेकोमा निजी क्षेत्र उत्साहित भएको ज्ञापन पत्रमा उल्लेख छ. राजनीतिक स्थायित्वको लागि वाम गठबन्धनको दुई तिहाई नजिक सहज बहुमतद्वारा आगामी पाँच वर्ष स्थायी सरकार बन्ने विश्वास समेत महासंघका पूर्व अध्यक्षहरूले गरेका छन्. अध्यक्ष ओलीलाई महासंघका पूर्व अध्यक्षहरू महेशलाल प्रधान, पद्मज्योति, प्रदीप कुमार श्रेष्ठ, रवि भक्त श्रेष्ठ, विनोद कुमार श्रेष्ठ, कुशकुमार जोशी, सूरज वैद्य र पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज, राजकर्णिकार लगायतको टोलीले ज्ञापन पत्र बुझाएको हो. सर्वोच्च अदालतले तत्कालीन प्रहरी नायब महानिरीक्षक डीआईजी नवराज सिलवालले बढ़ुवाका लागि प्रस्तुत गरेको कार्य सम्पादन मूल्यांकन गलत रहेको ठहर गरेको छ. सर्वोच्चले गोप्य रहने कार्य सम्पादन मूल्यांकन फरक पार्ने कार्यमा संलग्न सबैलाई अनुसन्धान गरी कार्यवाही चलाउन आदेश दिएको हो. प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयका नाममा जारी गरिएको आदेशमा सिलवालले पेश गरेको र लोकसेवा आयोग लगायतका निकायबाट प्राप्त काम सुख मिल्ने देखिएको भिन्न देखिएको भन्दै कामसु फारमको अंक फरक पार्ने कार्यमा संलग्न सबैमाथि अनुसन्धान जारी गरी कार्यवाही गर्न भनिएको छ. यस्तै अदालतको फैसलामा अधिवक्ता कपिल देव ढकालले नवराज सिलवालको बढ़ुवाका लागि सार्वजनिक सरोकारको सिद्धान्त विरूद्ध रेट दायर गरेको ठहर गर्दै उनलाई समेत कार्यवाही गर्न नेपाल बार काउन्सिललाई लेखी पठाउन भनिएको छ. सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुले, ओम प्रकाश मिश्र सहित सातजना न्यायाधीशको वृहत पूर्ण इजलासले सिलवाल प्रकरणको फैसला गरेको हो.
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नै प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। आयोगका प्रमुख आयुक्त दीप बस्नेतले आर्थिक वर्ष 2073-74 को 27 वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न रणनीतिहरू अवलम्बन गरी सदाचार र निष्पक्षता कायम गरी सुशासन कायम गर्न आयोगले अझ प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेकी छिन्। आयोगले दिएका सुझावहरू नेपाल सरकारले गम्भीरतापूर्वक कार्यान्वयन गर्ने विश्वास समेत राष्ट्रपतिले व्यक्त गरेकी छिन्। आयोगको प्रतिवेदनमा आयोगबाट सम्पादित कार्यहरूको संख्यात्मक विवरण, अभियोजन र पुनरावेदन सम्बन्धी विवरण, कानून बमोजिम सम्बन्धित कार्यालयहरूमा लेखी पठाइएको विवरण समावेश गरिएको छ। आयोगले आर्थिक वर्ष 2073-74 860 निर्णयहरू लिएको प्रतिवेदनमा उल्लेख छ। उक्त आर्थिक वर्षमा अख्तियारले 11,704 र अघिल्लो वर्षबाट जिम्मेवारी सरेका 7,876 गरी जम्मा 19,580 उजुरीहरू उपर अनुसन्धान तथा तहकिकात गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। Time for Sunflow Sunflower Oil Break. Shat Pratishat Shuddha Sunflower Tail Sunflow. Baki Khabar Ko Saathma. Admission open for BHM BSCIT at Padmashree International College, Tinkune, Kathmandu. Nepal Kai Utkrishta Madhye Ek, Tarai Chhetra Kai Gaurav, Hotel Itcha, Simara Bara. कपाल झर्न तुरुन्तै रोकी नयाँ कपाल उमार्न नेशनल हर्ब्सको केस योग तेल र जिन्जर स्याम्पू। एडमिशन ओपन फर बीबीए एट टॉपर्स कॉलेज कास्टमेन्ड अफ कॉलेज अफ म्यानेजमेन्ट कलंकी काठमाडौँ। क्याम्पस कॉलेज अनाउन्सेस एडमिशन्स ओपन फर बीबीएस बीएसडब्ल्यू बीएससी एन्ड एमबीएस। 19 लाखमै घडेरी चाहिएमा रत्नगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक चितवन। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम नीम र पपाया सो कलेज अफ आवर जेनेरेसन। एडमिशन्स ओपन फर बीबीएस एन्ड बीएड ब्राइट फ्युचर कलेज सादो बाटो ललितपुर। ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोल नेपाल बुढा नीलकण्ठ। ITL Communication, a truly broadband internet company, फैलिदैछ सञ्जाल देशैभरि। त्वचामा थप्छ अझ सौन्दर्यता र निखारमा जडीबुटीको शक्ति साबुन ओखती। शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल आय बजारमा सर्वत्र उपलब्ध छ। स्कुल कलेज तथा विभिन्न संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। कम्फर्टेबल, ड्युरेबल एन्ड फ्यासनेबल। हाम्रो बनोट सबैको छनौट। रन सुज नेभर स्टप। विश्वको इतिहासमै प्रथम पटक पशुपति कोटी हो महामहोत्सवमा सबैले तुलादान अवश्य गरौ। एडमिशन ओपन फर बीबीएस एट रोल वेलिङ कलेज कुमारीपाटी ललितपुर। अघि बढ्दै सबैलाई आफ्नो सफलताको गन्तव्यमा पुर्याउँदै माया पाउँदै जितेका छौँ विश्वास 23 वर्षको यो निरन्तर यात्रामा र गर्वका साथ भएका छौँ हामी सबैको ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्क। Several Homes, Phase 9, Godavari. My sweet home, with resort feeling. Don't go to a resort, live in a resort. यही प्रकृतिको काखमा, प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट नेपालीको शान। नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट, ताजा रहेछ कोकोनट। जय होस् कोकोनट। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। कोकोनट क्रन्चीज, अ क्वालिटी प्रोडक्ट अफ नेभीको। पार्टीमा जान ढिला भइसक्यो। पार्टीमा जानलाई राम्रो डिजाइनको गहनै छैन। एकैछिन है,
समृद्धि ज्वेलर्सको आकर्षक डिजाइनका गहना समृद्धि ज्वेलर्स रसायन रहित छापावाल सुनका 22 तथा 24 क्यारेटका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर्स न्यू रोड काठमाडौँ। नाक कान र घाँटीको उपचार अब अपोलो इन्टरनेशनलमा नेपालमै पहिलो पटक अमेरिकी लो टेम्परेचर प्लाज्मा प्रविधिबाट दक्ष र अनुभवी चिकित्सकद्वारा नाक कान र घाँटी सुन्निने नाकबाट रगत बग्ने नाकमा मासु पलाउने पिनास घाँटी सुन्निने टन्सिल घाँटीमा मासु बढ्ने फरेन्जाइटिस जस्ता रोगहरूको बिना अपरेशन सफल उपचार गरिन्छ। अपोलो इन्टरनेशनल लेखनाथ मार्ग ठमेल पिपल वोट काठमाडौँ। सम्पर्क नम्बर 01-44-40-99-98-03-11-27-77। अब अन्तर्राष्ट्रिय खबर। म्यानमारमा रोहिंग्या मुस्लिम समुदाय विरूद्ध भएको हिंसाका क्रममा 6,700 भन्दा बढ़ीको मृत्यु भएको छ। डक्टर्स विथआउट बोर्ड्स संस्थाले एक प्रतिवेदन सार्वजनिक गर्दै गत अगस्त महिनामा भएको हिंसाका क्रममा 6,000 भन्दा बढ़ी रोहिंग्या समुदायको मृत्यु भएको जनाएको हो। उक्त संस्थानका अनुसार मृत्यु हुनेमा करिब 700 जना बाल बालिका रहेका छन्। बंगलादेशमा रहेका शरणार्थीहरूसँग गरिएको अध्ययनमा ठूलो संख्यामा मानिसहरू मारिएको देखिए पनि म्यानमारको सरकारी तथ्याङ्कमा 400 मात्रै मृत्यु भएको उल्लेख गरिएको छ। म्यानमारमा भड्किएको हिंसापछि 6,47,000 रोहिंग्या शरणार्थीहरू बंगलादेश पुगेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। राष्ट्रिय सभालाई लिएर नयाँ सरकार गठनमा अन्यल। सरकार गठनका लागि राष्ट्रिय सभा आवश्यक नरहेको वाम गठबन्धनका नेताहरूको दावी। समानुपातिकको मतगणना अन्तिम चरणमा 29,00,000 मत सहित एमालेको अग्रता, 28,00,000 सहित कंग्रेस दोस्रो र 11,00,000 मतका साथ माओवादी केन्द्र तेस्रो स्थानमा। नवराज सिलवालले प्रस्तुत गरेको कार्य सम्पादन मूल्याङ्कन गलत भएको सर्वोच्चको ठहर। मूल्याङ्कन फरक पार्ने कार्यमा संलग्न सबैलाई कार्यवाही गर्न आदेश। उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष परिषदद्वारा एमाले अध्यक्ष ओलीसँग भेटवार्ता। रचनात्मक नेतृत्व निजी क्षेत्र र निजीगत नेतृत्व सरकारले गर्ने ओलीको भनाई। र एसएससी अन्डर 16 इस्टर्न रिजनमा नेपालद्वारा म्यानमार 337 रनले पराजित। सेमी फाइनलमा मलेसियासँग खेल्ने। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।